दस दिने लामो अमेरिका भ्रमणबाट स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवेग प्रेरित ढंगले पेश भए। ओलीले अमेरिका भ्रमण र नेपालले के पाउने भन्ने प्रश्नमा आफू भैँसी दुह्न नगएको र विचार राखेर आएको रुखो जवाफ दिए। जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेका थिएन। उहाँसँग कुरा कुनै भैँसी दुह्न गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको राखियो। ओलीले यति मात्रै भनेनन्, विपदमा सरकारको क्षमता अनुसार काम गरेको दावी गर्दै विरोधका लागि विरोध भएको दावी पनि गरे। विरोधका लागि विरोध होला, सरकारले गर्नेसम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। नेपालमा बाढी पहिरो र रुबानको वितण्डा नै मचिए पनि अमेरिकाको औपचारिक कार्यक्रम सकेर केही दिन घुमघाम गरेका ओलीलाई सोध्ने प्रश्नहरू स्वाभाविक कडा थिए। तर ती प्रश्नको जवाफ कुटिल ढङ्गले दिँदै जनताप्रति उत्तरदायी बन्छु भन्नुपर्नेमा उनले उल्टै हकार्ने शैलीमा पेश भए। मौसम पूर्वानुमान महाशाखाले पूर्ववत जानकारी गराउँदा पनि सरकारी तयारी फितलो भयो भन्ने प्रश्नमा झन उनी असभ्य पेश भए। आक्रोशित बनेका ओलीले वर्षाको जानकारी भए पनि पहिरो कहाँ आउँछ भनेर जानकारी नभएको छुत्र जवाफ दिए। बाढी आउने कुरालाई त रोक्न सकिँदैन, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो, र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन। पहिरो गएपछि क्षति पुर्याउनै हो, त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेका छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। उसो त प्रधानमन्त्री ओली स्वदेश फिर्ता हुँदा अन्तर्राष्ट्रिय विमानस्थल भद्रगोल स्थितिमा पुगेको छ। झण्डै आधा घण्टा विमानस्थलमा भिडभाड बढेको र उडान अवतरण समेत प्रभावित भएको बताइएको छ। यस्तै यसरी विमानस्थलमा पत्रकारसँगको समय व्यतीत गरेका ओलीलाई अब मुलुकको जर्जर अवस्थाबाट बाहिर निकाल्ने जिम्मेवारी भने आइपरेको छ। राजधानी जोड्ने राजमार्गहरू क्षतविक्षत बनेका छन्, धनजनको क्षति त्यस्तै छ। दशैं नजिकिएको छ, तर मानिसहरूले सरकारबाट के अपेक्षा गर्ने स्थिति बन्ला, यो आम चासो को विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।